पहिलो सामुएलको पुस्तक 15 अध्याय, अमालेकीहरूमा थिए साउलको विजय। सामुएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, इस्राएल मिस्र देशबाट उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने मैले निश्चय गरेको छु। अमालेकीहरूमाथि जाय लागेर तिनीहरूलाई नाश गर्नुहोस् र तिनीहरूका सबै धन सम्पत्ति नाश गर्नुहोस्, एउटै थोक पनि नछोड्नुहोस् र सबैलाई खतम पार्नुहोस्। तिनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, उँट र गधा सबैलाई नाश गर्नुहोस्। तब साउलले सेनालाई बोलाएर तेलाइममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र योद्धाका 10,000 थिए। तिनी अमालेकको सहरमा आएर त्यहाँ साँगुरो खोँचमा केही समयसम्म बसे। यसैबीचमा तिनीहरूले अमालेकीहरूलाई छोडेर तल आउन भनी केनीहरूलाई समाचार पठाए। तिनीहरूले भने, नत्र त म तिमीहरूलाई र तिनीहरूलाई पनि नाश गर्नेछु, तर इस्रायल मिस्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ, यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हविलादेखि मिस्रको सिमानामा भएको सुर समयका अमालेकीहरूलाई साउलले टुक्रा टुक्रा गरी काटे। तर तिनीहरूले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र सबै मानिसलाई तरवारले मारे। साउल र तिनको सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा पशु र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइ राखे। उनीहरूले तिनीहरूलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। साउलले आज्ञा भङ्ग गरेका र तिनी त्यागिएका। तब परमप्रभुले समयलाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोड्यो र मेरो आज्ञा त्यसले पालन गरेन। समयलाई रिस उठ्यो र तिनीहरूले रातभरि कराएर परमप्रभुलाई पुकार गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएका छन् भने तिनीहरूलाई सुनाइयो। साउल आफ्नो निम्ति एउटा स्मारक खडा गरी फर्केर गिलगालमा झरिसकेका थिए। त्यहीँ नै तिनले साउललाई भेटाए र साउलले तिनीहरूलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ, तर समयले भने मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो, गाई गोरुको आवाज म किन सुन्दैछु। साउलले जवाब दिए, मानिसहरूले ती अमालेकीहरूबाट लिएका हुन्, मानिसहरूले भेडा र गाई गोरुका असल असल चाहिँ परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गऱ्यौँ। समयले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। तब समयले फेरि भन्न लागे, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इस्रायलका कुलहरूका शेर हुनुहुन्छ। अब परमप्रभुले तपाईँलाई इस्रायलमाथि राजा अभिषेक गर्नुभयो। परमप्रभुले तपाईँलाई त्यस दुष्ट जाति अमालेकीहरूलाई नाश गर्नु भने कडा आज्ञा दिएर पठाउनु भएको थियो। तिनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले तिनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लोटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? तब साउलले समयलाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। तिनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नाश पारिदिएँ। लुटका मालबाट मानिसहरूले भेडा र गोरु औ सबैभन्दा असल असल पशुहरूलाई चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तब समयले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु साँड भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो, हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
साउलले समयलाई भने, मैले पाप गरे, मैले परमप्रभुको आज्ञा तपाईँको हुकुमको वास्ता गरिन, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने, तर म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस् औ मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गर्नेछु। समयलले जवाब दिए, अब म तपाईँको साथ दिने छैन, तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इसरायलमाथि राजाको पदमा त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समातेर त्यो च्यात्यो। तब समयलले तिनलाई भने, आज परमप्रभुले इसरायलको राज्य तपाईँको हातदेखि च्यातेर अर्कोलाई दिनुहुनेछ र तपाईँभन्दा अर्को एकजना असल मानिसलाई दिनुहुनेछ। परमप्रभु जो इसरायलका गौरव हुनुहुन्छ, उहाँले छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। साउलले भने, मैले पाप गरे तापनि कृपा गरी मेरो प्रजाका बडा प्रधानहरू र इसरायलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस्, अब म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गर्नेछु। यसैले समयल साउलसँग फर्केर गए र साउलले परमप्रभुको सामु दण्डवत गरे। तब समयलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। तब अगाग खुसीसित आएर भने, निश्चय मृत्युको तिक्तता अब बित्यो। समयलले भने, तेरो तरबारले स्त्रीहरूलाई निर्वस्त तुल्याएको थियो, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूको बीचमा निर्वस हुनेछ। तब समयलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा टुक्रा टुक्रा गरी काटेर मारे। तब समयलले चाहिँ रामामा गए, औ साउल गिबामा आफ्नै घरमा गए, औ तिनी आफ्नो मृत्युको दिन समय फेरि कहिल्यै साउललाई भेट्न आएनन्। तर साउललाई इसरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभएको कारण तिनी साउलको निम्ति शोक गरिरहे।